chipsहरु चाहिँ एता सबै गाईको मासु मिसाएर बनाएको हुन्छ अनि मलाई अगाडि खानै डर लाग्छ अरे किन गाईको मासु खान्नौ के भन्छ के भन्छ के भन्छ अरे कहना क्या चाहते हो तिमी खान्छौ एकचोटि ट्राई गर श्रेष्ठले खान्छ ओहो दामे दामे ऊ पनि आइफोनको प्रतीक्षामा छ ब्लगको लागि म जस्तै आरिगातोको छैमा अनि यो चाहिँ पैसा लिएर आएछ कसको पनि खतरा खतरा पैसा त्यो पछि ए उसको के ड्रेस भयो चौधरी ड्रेस हेलो भन्नु न यो के पो भन्छ यसलाई ओइ उयो हौ नास्पति सबै पाउँछ कि नेपालमा भने नास्पतिको सिजन आइने आइरहेको छ नानीहरू त बहिनीहरू त आइरहेको छ भने अब हामी त उयो हो त्यसरी चित्त पनि बुझाउनुपर्छ अरूलाई देखेर पनि आफूलाई चित्त बुझाउनुपर्छ होइन यसको अलिकति दुःख भयो गाह्रो भयो भनेर अलिकति टेन्सन भयो भनेर चाहिँ समस्याको समाधान चाहिँ त्यही सोसाइड चाहिँ हुँदैन होइन Hello everyone, welcome back to my YouTube channel. After a long time, pachi yo video lera aaudai chu. Aajkal chai maile video haleko chuina kina bhane busy bhayera bhanda pani yestai yestai bhakhar utheko aile chai belukako 4 bajera 52 52 minute gayo. Yo chai hamro dyal dekhi dekhi ni view ho. तिर म उता कोविन पार्कतिर जान्छु अब म बसन्छु र पहिलो नम्बर चाहिँ मेरो हामीले रुम सफा गर्छु यस्तो गीतहरू आउँदा चाहिँ पुरा है नेपालमा डान्स गरेको याद आउँछ क्या बिहेहरूतिर पूजाहरूतिर डान्स गरेको याद आउँछ म रेडी हुन्छु पहिला रेडी भइसकेँ गएको म मलाई लिफ्टले छोड्यो दुइटै भएको रहेन र त उसले गर्दा मलाई झन्डै लिफ्टले च्याप हो ओए मलाई एकमा आयो मलाई कल गर्दैछ म आइसकेँ यहाँनिर आयो उनीहरू सबै सेम सेम छ क्या थाहै छैन ओए हेर न तिम्रोमा आयो भनेको त 303 आयो 300 उयसमा गएर ढकढकाइरहेको रहेछ त्यो खोइ पो नयाँ बहिनीहरू होला हाम्रो मिसहरू यहाँ आउँदै हुनुहुन्छ हजुरहरूसँग केही इन्टरभ्यू लिन अन्तर्वार्ताको लागि म अनुमति लिन चाहन्छु हजुरहरू कहाँ गएर आउनुभयो फोटो सेसनबाट हो अरे वा यता के पो थारू के ड्रेस भयो त थारू के ड्रेस भयो चौधरी ड्रेस हेलो भन्नु न साथीहरू चाहिँ खाइ मनबाट आएको आज के हो कहाँ गराएको हेर न आकाश कस्तो राम्रो देखिएको यो हाम्रो आकाश हो यो पृथ्वीवासीको आकाश आइफोन भए त हुन्थ्यो नि के कसैले आइफोन अन्त म यहाँ थाप्थेँ कसैले अब यस्तो हुन्छ कि यहाँनिर चाहिँ साथीहरू पनि अब यो भिडियोहरूतिर टिकटकहरूतिर खासै इन्ट्रेस्ट गर्ने खालको छैन नि त त्यही भएर मलाई खासै इन्ट्रेस्ट लाग्दैन त्यही भएर बनाउनै मन लाग्दैन कि अनि अर्को मेरो त अब सेनुन काकोको लागि त साथी भएको त्यो चाहिँ फेरि मलाई नि अल्छी लाग्छ भनेर उसले चाहिँ मलाई जाँगर चलाउने खालको छ क्या त्यही भएर अब उता गएर चाहिँ कन्टिन्यू गर्छु भन्ने सोच छ अब हेरौँ कस्तो के हुन्छ
मान्छेले तिम्रो खिच्छ हामी त म पछि ब्लगर भएर पैसा कमाएर म नेपाल फर्काइदिन्छु अनि यो मान्छेलाई म सापटी दिन्छु तर मलाई पैसा सापट चाहिएर अलिकति एक लाख अहिले त मलाई पनि चाहिरहेको छ 5-6 लाख दिने मान्छे सापट दिने मान्छे भए त म यो मान्छेले वेलकम माई ब्लग यो मान्छे नि एउटा ब्लगर हो तर अहिले बनाउँछ आइफोन ऊ पनि म पनि सानै हो कि भन्दा सानो मेरो उसको धेरै सब्सक्राइब छ है के भन्छ ऊ पनि आइफोनको प्रतीक्षामा छ ब्लगको लागि म जस्तै अनि यो चाहिँ पैसा लिएर आएछ कसको पनि खतरा खतरा पैसा ए उसकै दालमुन त कस्तो नमिठो कमसेकम नेपालदेखि पठाइसकेपछि त अलिक मिठो पठाउनु भन्नु नि हो यस्तो यस्तो साथी अलिकति यहाँ त्यो धेरै होइन है कम्ती भयो भयो आरिगातोको जेमास कहाँ प्राइममा काम छ अरे उयसमा देखाउँदा नेपालमा चाहिँ चुटिन्छ यहाँ चाहिँ खिन्छ म होइन आइसक्रिम खिलाउन लाँदैछु 54 रुपियाँको आइसक्रिम अब धेरै महँगोको त सक्दिनँ होइन नेपालवाला खालको छ क्या त्यो बाहिर चक्लेटभित्र मिल्कवाला आइसक्रिम अनि सबैभन्दा सस्तो त्यही पर्छ यहाँनिर 54 रुपियाँ पर्छ त्यही खिलाउँछु म उसलाई हामी दोकान गएको दोकान दोकानमा पनि धेरै बेसी भन्न आएँ हो भन्न दिदी नै ठुलो खालकै ठिक छ यसको चाहिँ नेपालदेखि आइपुगेको भर्खर होइन नयाँ ए यहाँनिर चाहिँ त्यस्तो भित्ताको जस्तै भित्ताहरूको जस्तै रुखहरू थियो हामीलाई कस्तो लागेको कि अब विरक्त हुन्छ नि अब कस्तो गाउँमा गाउँमा अब हामी त यस्तो गाउँमा भन्दा नि यस्तो गाउँभन्दा पनि त्यस्तो साह्रो गाउँ पनि होइन यतिको ठिकै हो बस्नुहुनेको अब धेरै सहरमा धेरै त्यो बजारमै बस्दा पनि अलिक उयो हुन्छ नि त अनि ठिकै हो तर नि हामीलाई चाहिँ अब कस्तो हुन्छ नि अब कस्तो सोचेको थियौँ कस्तो ठाउँमा ल्याएको अब जापान त यस्तो होला भनेर सोचेको थियौँ नि त त्यो रुखै रुख भएको ठाउँमा ल्याउँदा त है भएको थियो अनि त्यसको चाहिँ योहरू बनाएको छ अनि यो एप्रिल इन्टेकमा आउने भाइ बहिनीहरूलाई चाहिँ ठिक ठिकै लाग्यो होला सायद हामीलाई त कस्तो लाग्छ तर अहिले लाग्छ हौ छोडेर जानु मन लाग्दैन कामहरू राम्रो छ काम फेरि नजिकै छ अनि त्यसको चाहिँ त्यही भएर सजिलो लाग्छ ठिक्क ठाउँमा चार दिन रेगुलर काम हो अब आजबाट मेरो दिन आयो गाई आज मेरो आज एक रात मात्रै हो भोलि र पर्सि छुट्टी छ तर भोलि डेमा छ मेरो फेरि यो पारा सबै 100 रुपियाँ पाउने भाँडाकुँडाहरू एकदम भनेको चाहिँ 100 रुपियाँ भनेको नि त ह्याकु भनेको 100 हो मैले यो लिएको म जान्छु ब्लगर ब्लगर सम्झना सुनवार कस्तो लाग्दैछ त यो के अरे ह्याकुनभित्र चाहिँ हजुरलाई राम्रै छ अब ऊ चाहिँ त्यहाँ पे गर्न जाँदैछ अब यो चाहिँ के अरे तोरिनीको यो चाहिँ बुतानीको बुतानीकोहरू त कत्रो कत्रो चुप्टा जब ऊ राई हो नि त अनि उसलाई चाहिँ उसले चाहिँ भक्कु खान्छ है बुतानी कुलाई लास्टै मनपर्छ म चाहिँ तोकी तोकी खान्छु मलाई खास चाहिँ त्यो उस लाग्दैन तर उसको चाहिँ फेभरेट हो ऊ चाहिँ प्रायः खाइरहन्छ है मासु चाहिँ मैले लगेँ ल तर मिठै बनाउँछ अब हामी चाहिँ नेवार भएर होला अनि खासै अब हुन्छ नि यस्तो सम्बन्धीमा अलि के अरे बुदानी ए बुदानीकोले चाहिँ उसलाई एलर्जी हुँदैन तर खासमा भनौँ बुदान नखाउँ है ओ यो के हो त्यहाँभित्र फ्लेभर हुँदो रहेछ चक्लेट रसगुल्ला सेन्सेले भन्दै अब आइसक्रिम आइसक्रिम चिप्सहरू चाहिँ अलिक सिधा चिप्सहरू चाहिँ यता
sabai gai ke masu misar pona urusan mula agak kami dua lakukan lagi. Tinggal ke masu hanom? Kita bantai bantai. Tapi hanom. Ayo try koran. Saya cale hanja. Oh, dame dame. Nepali kau cale hanet. Nepali no pounja sam pai bantai kan masu kanto mana sih nere osti? Hanja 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 sih. Tada kami tu Nepali mah kau dina muda hanja Nepali. Yai. Kami nak hanja Nepali. Kau walau na? Kami lah ni itu. Duty gue ini, kini mana? Bodi porsi pun ini sama duty ani. Jauh perhati, aja kudu diusah dua kali. Setelah jalan pergi pergi diusah ani boleh. Arab pun pergi rati kosah ani pergi bodi puni. Bisa ante barang soft dia na. Tindin dia ke kampar ya. Lepas itu aja cuma rest korek. Ani aja belka koyo. Ani bodi benci jansu. Bodi belka cuti sama kita. Night ko. Kau mau? Hah? Eh, ini tahu ini harusnya. Ini tahu saya nak buat. Alik masih dekhi bola. Ia dekhi yang pernah dekhi tadi, mana ni? Istilah ini tham ini, kerana mastin mana? Lab bir sesu. Kata apa? Kata buat TikTok mana nanti lebih cerita. Ia tahu malah TikTok ada punya, ya, bukan jangan ada yang mungkin nak. Alchi lagi, alchi itu unsur kerja busy ya boh, itu sahaja busy mana, busy ni mana, na gakku gayo, ayo duty gayo, ada free time mah, susu macam mana perasa, ni dapat pelak mana perasa, tapi bora, asal payu kecil, oh iya tak cepat pulau, orang kapal di bora aja, mungkin kita mungkin terpaksa, itu cerita, anon dah sunsan, batam orang sakit, tak terasa. Sunsan, ananda halu je dari ala korun di no, di stop pun so, tapi aku nak nu, eh main sore. Wih, kipalikuyu, uyu,
यो के भन्छ एला ओइ उयो नस्पति सबै पाउँछ के नेपालमा भने नस्पतिको सिजन आइने आइले रहेछ नि ओ माय गॉड नस्पति फलिरहेको रहेछ गाइस फाइनल्ली यो चाहिँ साकुरा फुलको बोट हो हैन अहिले चाहिँ पौलेको छ लाफ कस्तो खालको नि गीत हो ओके ल अब ड्युटी कुद्यो हो अनि बिहान आयो सुत्यो अनि छुट्टीको दिन त हाम्रो त लगभग छुट्टी त हुँदैन कि हप्तामा पनि अनि त्यसपछि कन्टिन्यू ब्लग चाहिँ साथी हो कन्टिन्यू दिन सकिरहेको छुइनँ मैले ब्लग भयो मैले च्यालेन्जहरू पनि गर्नु सकिरहेको छुइनँ किनभने एक हप्ताभरि नै बिजी नै हुन्छ कि अब गएको गयो फ्री टाइम हुन्छ दुई तिन घन्टा त्यो त्यसमा पनि सुत्नु मन लाग्छ अनि एक दुई रात फ्री टाइम हुन्छ त्यतिखेर पनि अब सुत्नै मात्रै मन लाग्छ अनि त्यही भएर अहिले चाहिँ तेरो सिक्न आउ न उता राम्रो राम्रो ठाउँतिर अनि त्यो के भन्छ अनि कति बजी जान्छ त्यतिकै जाउँ न त त्यसो भए अनि त्यसो एकछिन ल्याङ्ग्याङ नगरी भएछ ल एकछिन पर्ख न ऊ चाहिँ भिडियो बनाउँ कि बनाउँ भन्दै तर खानकेन नै तिमीले हिँडिरहेछ खानकेन नै भनेको छोराछोरीले पाल्छ छोराछोरीले कमाएर दिन्छ बाबा आमाले मलाई पाल्छ भन्नु नै हुँदैन कि सबैजना आफ्नो लागि आफै नै गर्ने खालको हुन्छ अनि आफ्नो लागि आफै दुःख गर्ने आफै स्ट्रगल गर्ने अर्काको कमाइ नखाऊँ अर्काको पसिना नखाऊँ भन्ने खालको धारणा नभएको मान्छेहरू बुझेँ मैले मेरो बुझाइमा चाहिँ अनि त्यसमा सबैजना यही आफ्नो आफ्नो लाइफ बिजी के अब भरिसक्यो आफ्नो लाइफहरूलाई चाहिँ बिजी राख्ने आफूलाई बिजी राख्ने त्यस्तो खालको ठाउँहरू त्यस्तो खालको मान्छेहरू छ यो ठाउँ त्यसमा चाहिँ अनि त्यसपछि अब हामी यतादेखि पढ्नको लागि आयो अलिकति स्ट्रगल गर्नै पर्दो रहेछ अब के भन्छ जापान भनेर त्यसरी होइन दुःख त जहीँ पनि गर्ने नै हो अस्ट्रेलिया गए पनि पढ्दै दुःख गर्ने यही नै हो अब के भन्छ जापान आए पनि यही हो जहीँ गए पनि दुःख त नगर त हुँदैन अनि अब हामीलाई चाहिँ जापान आइयो बरु अस्ट्रेलियाको गएको भए यस्तो हुन्थेछ भन्ने हुन्छ अस्ट्रेलियाको मान्छेहरूलाई पनि त्यही छ होला सायद जति सक्दा उनीहरू पनि त्यहाँ बसी बसी त पैसा आउने होइन एक टाइम स्कुल जानु पऱ्यो एकचोटि काममा जानै पऱ्यो हाम्रै जस्तो होला सायद त्यस्तै हो अब आफूलाई के भन्छ सन्तुष्टि बनाउन चाहिँ सकिँदैन मान्छे सन्तुष्टि बनाउन सकिँदैन तर आफूलाई सन्तुष्टि राख्ने कोसिस चाहिँ गर्नुपर्छ मान्छेहरूकै अब यहाँनिर सुसाइड गरिरहेको छ होइन कतिजना जापानमै कतिजना म आएदेखि नै कतिजनाले सुसाइड गरिसकेँ किन गर्नु के सुसाइड चाहिँ अब दुःख पीडा त्यो आफ्नो ठाउँमा छँदैछ अब पैसा कमाएन अहिलेतिर नसकेला अब सबैजना अब जापान आउने सबैजना ऋणमै त आएको हुन्छ जति उयो गरे पनि प्रायः अब अलिअलि त ऋण त खोजेकै हुनुपर्छ त्यत्रो पैसा हुने भन्दा घरमै लगानी गर्दा भइहाल्थ्यो होइन अनि अब त्यो ऋण तिर्न नसकेला अहिले नसकेला अहिले स्ट्रगल गरिरहेको छु पुरै दिन त तिर्नु सकेला नि त होइन बुझाउँदै गर्नुपर्छ अनि त्यसपछि त्यो समाधान भनेको सोसाइटी चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ अनि त्यसपछि कसैले पनि अब आफूले ऋण तिर्नु सकेन घरबाट घरमा अब गाह्रो हुँदैछ अब घरबाट पैसा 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 भन्दैछ अनि घरको मान्छेलाई पहिला नम्बर बुझाउन सकौँ सबैजनाले अब जापान भन्ने बित्तिकै सबैजनाले पैसाकै अब धेरै पैसाको अब जापान आउने बित्तिकै चाहिँ अब यहाँनिर भनेको चाहिँ अब पढ्नुको लागि पैसा चाहिन्छ आफूले आफूलाई सेभ गर्नुपर्छ पछिको लागि पनि पैसा चाहिन्छ नि त अनि नेपालबाट चाहिँ कस्तो सोच्छ भने जापान गएपछि चाहिँ अब एकचोटि पैसा पठाउने अब चाहिँ पठाउने रहेछ भन्ने खालको सोच्छ क्या अब चाहिँ पैसै मात्रै पठाउने रहेछ भनेर सोचिरहेको हुन्छ तर अब यहाँनिर त अब हामीले स्कुलको लागि पनि छुट्याउनु पर्छ आफ्नो रुम भाडाको लागि पनि अब पछि स्कुलको फीहरू अर्को स्कुलको लागि पनि राख्नुपर्छ अनि त्यसपछि त्यसले गर्दा चाहिँ अब त्योहरू सबैले हामीलाई फ्यामिलीलाई बुझाउनु सक्नुपर्छ अनि त्यसपछि अब त्यो हामीले बुझाउन सक्यौँ भने पनि त हामीले बुझाउन सक्यौँ भने त फ्यामिलीले पनि अब त्यहाँ ऋण खोजेको मान्छेहरू हुन्छ नि अब ऋण ल्याएको हामीले हो त्यो मान्छेहरूलाई भन्नुहुन्छ अब अहिले यस्तो छ भनेर अनि त्यसपछि त्यस्तरी अब बुझाउन सक्नु चाहिँ आफूले चाहिँ सक्नु पऱ्यो अनि त्यसपछि अब त्यो ऋण सिन हुँदै गर्छ दु अब त्यस्तै हो त्यो यिनीहरूको अब पैसा भएन मैले पैसा पठाउन सकिनँ नेपाल भनेर अब अलिकति डिप्रेस हुने अलिकति उयो हुने चाहिँ नगरौँ साथी हो त्यस्तै हो होइन त्यसपछि समाधानको समस्याको समाधान सोसाइटी मात्रै पनि हुँदैन मैले आफ्नो आफूले आफूलाई बुझौँ त्यही हो अब
ma pani aba bhanda tetro yo chai hoina just aba malai lageko kura bhaneko haina aba malai lageko chai testo aba maile jati bujhe tyo bhane haina ani tespachi aba tei ho aba aphno lagi bhan aphno lagi dukha garna aayeko chha oi jam aba tikta banaudai chhau ani aba ma para tiktok banai dinchu timro la phakaudai chhau tiktok banaudai bhanera ani tespachi ke bhancha त्यही हो दुःख पीडा सुख भनेको त्यही हो अब हामी भनेको यहाँनिर एउटा जिम्मेवार बोकेर आएको मान्छे हो होइन अब हामी भन्दा सानो सानो भाइ बहिनीहरू नै आएछन् कि यहाँनिर उनीहरू जुन उनीहरूले दुःख नै बुझेको छैन क्या उनीहरूको एउटा स्टुडेन्ट भिजामा पढ्नुको लागि अब त्यो सोच बोकेर आएको छ उनीहरूलाई देखेर पनि म चाहिँ चित्त बुझाउँछु कि अब हामी त यत्रो मान्छेहरू उनीहरू जस्तो सानो सानो नानीहरू त बहिनीहरू त आइरहेको छ भने अब हामी त उयो हो त्यसरी चित्त पनि बुझाउनुपर्छ अरूलाई देखेर पनि आफूलाई चित्त बुझाउनुपर्छ होइन त्यसपछि अलिकति दुःख भयो गाह्रो भयो भनेर अलिकति टेन्सन भयो भनेर चाहिँ समस्याको समाधान चाहिँ त्यही सुसाइड चाहिँ हुँदैन होइन अनि त्यसपछि अब यहाँनिर जापानमा सुसाइड भयो एक्सिडेन्ट भयो कतिजना यहाँ हामी आएदेखि नै धेरैजनाको डेथ भइसकेको छ होइन अनि त्यसपछि कसैको एक्सिडेन्ट भयो दुःख लाग्छ कि अनि त्यस्तो कुराहरूले चाहिँ घरतिर पनि अलिकति टेन्सन हुँदो रहेछ क्या अनि त्यसपछि त्यस्तोहरू सुन्दा चाहिँ अनि भरिसकेँ आफूले आफूलाई चाहिँ के भन्छ त्यस्तो उयो चाहिँ नबनाऊँ होइन आफूले आफूलाई राम्रो सोच्ने बनाऊँ त्यस्तै हो ती कुराहरू चाहिँ यसरी धेरै कुराहरू सिकिँदो रहेछ कि अब फ्यामिलीबाट टाढा भइसकेपछि अनि त्यसपछि अब आफै अब काम गर्न थालेपछि भनेको धेरै कुराहरू अनुभव गर्नु पाइँदो रहेछ धेरै कुराहरू सिकिँदो रहेछ होइन त्यो भएर जापानी जङ्गल आन्टी आउँदै हुनुहुन्छ यस्तो यस्तो हुन थाल्यो के हुन्छ त अनि चिन्नु नजान्नुको मान्छेहरूसँग चाहिँ नलजाउनु छ यो मान्छे त हेलो यो मान्छेले टिकटक बनायो अब हामी निस्केको हामी गएको अब रुम गएको होइन त्यसपछि